नमस्कार। यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सदनमा प्रधानमन्त्रीसँग 20 सांसदको प्रश्नोत्तर। जनजीविकाका भने प्रश्नै उठेनन्। क्यान्टोनमेन्ट प्रकरणमा दोषी रहने जेल जान तयार रहेको प्रधानमन्त्रीको जवाब। प्रहरीको मिसिल अन्तिम चरणमा पुग्दा भुटानी शरणार्थी नेता टेकनाथ रिजालसहित 16 जना पक्राउ। निष्पक्ष छानबिनका लागि सडक र सदनमै दबाव बढ्दो। बढ्दो आर्थिक मन्दीले काठमाडौँका व्यस्त बजार सुनसान बन्दै भाडा तिर्नै नसक्ने अवस्था आएपछि साना व्यापारी पलायन। सत्तापक्ष दोषी रहेको प्रतिपक्षको आरोप। पाकिस्तानमा आर्थिक सङ्कट गहिरिँदै कूटनीतिक कर्मचारीको तलबमा रोक्का। सरकार विनाशको बाटोमा हिँडेको पूर्व प्रधानमन्त्री खानको टिप्पणी। र ए डिभिजन लिगमा फ्रेन्ड्ससँग मच्छिन्द्रको रोमाञ्चक बराबरी। मनाङ र सङ्कटाले पनि 2-2 को बराबरी खेल्दै अङ्क बाँडे। अब समाचार विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा धमाधम आफ्ना मात्रै मान्छे पक्राउ पर्न थालेपछि रन्थनी एमाले अध्यक्ष केपी शर्मा ओली उच्च स्तरको दौडधुपमा व्यस्त बने। बाहिर चर्को बोली र भित्र मिलेमतोमा लागि परेका उनको दौड जारी रहँदा टोपबहादुर फरार थिए भने बाहिर नेताहरू आरोप प्रत्यारोपमा। यही सिलसिलामा जेठ 4 मा संसदमा तथ्यसहित प्रस्तुत हुने बताएका ओली त्यसबाट पनि पछि हटेका छन्। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानको सुरुवातका सबैभन्दा बढी दबाव एमाले खेप्दा अध्यक्ष केपी शर्मा ओलीको दौडधुप हत्तै बढेको थियो। एकातर्फ काङ्ग्रेसका नेता मुछिएको बयान नै हटाएको खबर पाउनु, अर्कातर्फ धमाधम आफ्ना नेता निशानामा पर्नुले चिन्तामा परेका उनले प्रधानमन्त्रीसँगको भेट बाक्लो बनाए। यही बीचमा उनका नेता तथा तत्कालीन गृहमन्त्री रामबहादुर थापा तथा आफैले अख्तियार प्रमुख बनाएका प्रेमकुमार राईको नाममा आएका खबरले अर्को टाउको दुखाइ थपिदियो। फलत कसरी विषयान्तर गर्ने चिन्ताले पेलिएका उनले बारम्बार आफ्ना नेतामाथि षड्यन्त्र भएकै रूपमा अर्थ्याए भने सरकारले अनुसन्धानमै गोलमाल गरेको भाष्य निर्माणमा लागि परे। जहाँ आफू कसै गरेपछि नहट्ने भन्दै प्रधानमन्त्रीले सुरु गरेको दबावको राजनीति र आफ्नै बोली काटेर फरार भएका टोपबहादुर रायमाझीलाई लिएर मिडियाको प्रश्न समेत तीखा बनिरहेका थिए। बाहिर आए पक्राउ परिने डरले भागिरहेका टोपबहादुर र आर्जु राणा मन्जु खाँडके नाम नजोडिएसम्म नमिलेको राजनीतिक स्तरको तालमेलले माहौल अझ प्रतिकूल बनेको थियो। यसरी चौतर्फी घेरिएका ओलीले जेठ 4 गतेसम्म नक्कली भुटानी शरणार्थी प्रकरणमा को संलग्न भएको भन्ने तथ्य खोल्ने बताएका थिए। बिहिबार केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यो प्रकरणमा आफूले तथ्यहरू खोजिरहेको भन्दै जेठ 4 गते संसदमा बोल्ने क्रममा त्यो तथ्य खोल्ने मात्र बताएनन् कि यसलाई भण्डाफोरकै रूपमा ल्याउने सङ्केत गरेका थिए। प्रधानमन्त्रीले यसलाई ट्रेलर मात्रै भनेको भन्दै पुरा फिल्म नै देखाउन चुनौती दिँदै आएका उनले यो प्रकरणलाई लिएर हिरो हुन खोजेको सम्म आरोप लगाउन भ्याए। सरकारप्रति नै निकै आक्रामक बनेका उनले यो भाषणमा कुन शरणार्थीका नाममा कहाँको को मान्छे नक्कली शरणार्थी बनाएर पठाइयो, कसले पठायो, को संलग्न छ समेतको तथ्य प्रस्तुत गर्ने बताएका थिए। कसैले भुटानी शरणार्थीका नाउँमा नक्कली मान्छे पठायो कि पठाएन थाहा भएन, तर 12 भन्दा पछि विभिन्न गिरोहहरू सक्रिय भएको पाइन्छ। मैले त्यसको खोजिराखेको छु तथ्य प्रमाणहरू। त्यो प्रमाणहरू पनि मैले सम्भवतः म 4 गते पार्लियामेन्टमा बोल्छु। 4 गते मैले पार्लियामेन्टमा बोल्ने बेलासम्ममा कुन शरणार्थीका नाउँमा कहाँको को मान्छे नक्कली बनाएर शरणार्थी बनाएर पठाइयो, कसले पठायो, को संलग्न छ समेतको मैले तथ्य प्रस्तुत गर्ने कोसिस गर्छु। तर यो बीचमा प्रधानमन्त्री र ओली बीच भइरहेको भेटले निष्कर्ष दियो। एमाले अड्काएको प्रधान न्यायाधीशमा हरिकृष्ण कार्की सिफारिस भए ओलीले नै अर्को थापेपछि संसदमै अड्किएको संवैधानिक परिषद सम्बन्धी विधेयकलाई अघि बढाउने सहमति आइतबार भयो। त्यस्तै यही बीचमा एमाले 3 समितिको नेतृत्व गर्ने भयो। कार्यकर्ता विरुद्धका मुद्दा फिर्ता गर्न अघि सारिएको विधेयक, संक्रमणकालीन न्याय सम्बन्धीको विधेयक र नागरिकता विधेयक पनि अघि बढाउने विषयमा शेरबहादुर देउवा, ओली र प्रचण्ड बीच सहमति भयो। अनि 11 दिन गायब भएर भारत पसेको भनिएका टोपबहादुर काठमाडौँमा पक्राउ परे, जसलाई चर्को बार्गेनिङको बीचको सबैको जितको अवस्थाका रूपमा तथा व्यवस्थापनको रूपमा हेर्दा
बिहिबारको संसदमा ओली सदनमै उपस्थित नभएपछि उनको पूर्व घोषणा पनि अधुरो बन्यो। यसलाई स्वास्थ्य समस्याको कारण भएको देखाउने एमाले नेताहरूले प्रधानमन्त्रीले सांसदहरूको प्रश्नको जवाब दिने कार्यसूची तय भएपछि ओलीले आफ्नो सम्बोधनको योजना स्थगित गरेको प्रष्टीकरण समेत दिएका छन्। तर मिल्दै आएको तारतम्य र पोल खोल्ने भनिएको दिन ओली पछि हट्नुको यो प्रसङ्गलाई संयोग मात्र मान्न सक्ने अवस्था भने छैन। सबैलाई म पनि देखाइदिउँला। एउटा काण्ड आएको छ, त्यो काण्डको इन्भेस्टिगेसन सुरु भएको छ, तर हामी अरू काण्डको कुरा हेरिरहेछौँ। अरू काण्ड पनि कसरी कुरा हेरिरहेछौँ, त्यो कसले बोलिरहेछ हेर्नुहोस्। अब एउटाले व्हाइट बडी भन्छ, अर्कोले क्यान्टोनमेन्ट भन्छ, अर्कोले 70 करोड भन्छ। हेर्नुहोस् त, भनेपछि त यो सबैमा समस्या छ होइन। त्यो भएकोले यो समस्यामा कसको अलिकति बढी वेटेज भयो होइन, उसले अर्को चिजलाई भन्ने भयो। हुन त प्रधानमन्त्री भन्दा अघि बोल्न नमिल्ने र पछि बोल्दा पनि ओझेलमा पर्ने भएकाले उनले नबोल्ने निर्णय लिएको समेत एमाले नेताहरूको तर्क छ। तर प्रकरणको अनुसन्धान अन्त्यतिर आउनु र सदन प्रतिपक्षीको हो भन्दै आगो ओकल्ने ओली चुप बस्नु अर्थपूर्ण छ। अन्यथा उनलाई प्रधानमन्त्रीको प्रश्नोत्तरबारे जानकारी नहुने तथा यसलाई पछि सारेर ओलीले बोल्न सक्ने दुवै सम्भावना नहुने कुरामा विश्वास गर्ने आधार समेत छैन। यद्यपि बिरामी भएको कुरालाई नकार्न नसकिए पनि अब कहिले उनले भण्डाफोर गर्छन् त भन्ने टुङ्गो लागेपछि पनि यी संयोगहरूको अरू खुलासा हुनेछ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। प्रतिनिधि सभा बैठकमा सांसदहरूसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सवाल जवाब चलेको छ। आजको बैठकमा सांसदहरूले प्रधानमन्त्री प्रचण्डलाई नक्कली भुटानी शरणार्थी प्रकरण, नागरिकता विधेयक, क्यान्टोनमेन्टमा भएको भनीको घोटाला प्रकरण लगायतका बारे प्रश्न गरेका छन्। सांसदहरूको प्रश्नमा प्रधानमन्त्री प्रचण्डले भने रक्षात्मक जवाब फर्काएका छन्। एक रिपोर्ट। बिहिबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सांसदहरू बीच सवाल जवाब भएको छ। त्यसअघि सांसदहरूले सोध्ने प्रश्न नै आउट भएकोमा सांसदहरूले आपत्ति जनाए। तर प्रश्न सोध्नुभन्दा अगाडि म अर्को एउटा प्रश्न गर्न चाहन्छु। यो प्रश्न कसले आउट गर्यो? मेरो प्रश्न, अरू सांसदहरूको प्रश्न कसले आउट गर्यो? यो संसदभित्र प्रधानमन्त्रीलाई प्रत्यक्ष प्रश्न सोध्ने विशेषाधिकार सांसदको मात्रै हो। जवाफमा प्रधानमन्त्री प्रचण्डले पनि यसरी प्रश्न बाहिरिनु राम्रो नभएको भन्दै कतै आफूले दिने जवाफ पनि बाहिरिएको त छैन भनेर आफूले सोधखोज गरेको भन्दै हँसी मजाक गरे। एकजना मान्य सदस्यले भन्नुभयो पहिल्यै गएछ प्रश्न, मैले सोधेँ मेरो उत्तर पनि आएको कि छैन बाहिर। अब मेरो उत्तर पनि बाहिर आइसकेको छ भने त सदन बस्नै परेन। प्रश्न पनि आइसकेको छ, तर उत्तर आएको रहेनछ। कम्तीमा त्यो कुरा चाहिँ गनिमत भन्नुपर्छ। बैठकमा सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणदेखि माओवादी लडाकु शिविरमा भएको भनिएको घोटाला प्रकरणसम्मका प्रश्न उठाए। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद शेरबहादुर कुँवरले नक्कली भुटानी शरणार्थी प्रकरणमा भिआइपी र भिभिआइपी व्यक्ति पनि तानिए के गर्नुहुन्छ भनेर प्रश्न गरे। नेपाललाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा करोडौँको ठगी धन्दा भएको छ। यस कार्यमा शीर्ष नेतृत्व नै संलग्न रहेको प्रमाण भेटिन थालेको समाचार सञ्चार माध्यमबाट प्रसारण भइरहेको छ। अझ आरोपित भई थुनामा रहेका व्यक्तिहरूले भिभिआइपीका निर्देशनमा भए गरिएका बयानहरू दिइरहेका छन्। खासमा यो के कुरा हो? मानौ अहिलेका भिभिआइपीहरूका संलग्न भएको प्रमाणहरू जुट्यो भने के गर्नुहुन्छ? जवाफमा प्रधानमन्त्री प्रचण्डले यो प्रकरणमा जुनसुकै भिआइपी र भिभिआइपी संलग्न देखिए पनि पक्राउ गरेर छानबिन हुने र दोषी देखिएमा कारबाही हुने बताए। यो विषय अहिलेको सबभन्दा बढी चर्चामा रहेको र एउटा संवेदनशील विषय हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने अपराधको निष्पक्ष अनुसन्धान गरी प्रमाणका आधारमा दोषी देखेका जुनसुकै तहका पदाधिकारी तथा व्यक्तिलाई कानुनी कारबाहीको दायरामा ल्याउन यो सरकारले कुनै कसर बाँकी राखेको छैन र बाँकी राख्ने पनि छैन। बैठकमा माओवादी लडाकु शिविरमा भएको भनिएको घोटालाको विषयमा पनि प्रश्न उठ्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यसबारे उजुरी परेको छ भन्ने आयोगले अहिलेसम्म छानबिन नै नगरी तामेलीमा राखेको छ। यो 8460 जना लडाकुको नाममा विगत करिब 5 वर्षसम्म राज्य कोषबाट अरबौं रुपैयाँ तपाईको राज्य कोषबाट गएर व्यापक भ्रष्टाचार भयो भन्ने छ आरोप। तपाईलाई नै छ त्यो आरोप। तपाईलाई चाहिँ एउटा यसको यो आरोपलाई अन्त्य गर्नका लागि तपाईकै संसदको विशेष समिति गठन गरेर यसको छानबिन गर्न तपाई तयार हुनुहुन्छ? जवाफमा प्रधानमन्त्री प्रचण्डले क्यान्टोनमेन्ट प्रकरणको छानबिन गर्न आफू तयार रहेको र यदि दोषी भए आफू जेल जान तयार रहेको बताए।
तर बाहिर आएको जस्तो लडाकु शिविरमा कुनै घोटाला नभएको भन्दै चोखिन खोजे। मान्य सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने मागसहित लामो समयदेखि सडकसहित सदनसम्म आन्दोलन भइरहेको छ, तर अहिलेसम्म आयोगको प्रतिवेदन सार्वजनिक हुन सकेको छैन। यसबारे उठेको प्रश्नमा प्रधानमन्त्री प्रचण्डले सर्वोच्च अदालतको आदेशका कारणले सरकारले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न नसकिएको गोलमटोल जवाब दिए। भर्खरै सम्पन्न उपचुनावमा प्रधानमन्त्री र उपप्रधानमन्त्रीहरू हेलिकप्टर चढेर निर्वाचन क्षेत्र गएको विषय पनि बिहिबारको प्रतिनिधि सभा बैठकको प्रश्न बन्यो। पछिल्लो उपनिर्वाचनमा यहाँ लगायत पूर्व प्रधानमन्त्रीहरू हेलिकप्टर चढेर हाम्रा उम्मेदवारहरू हराउन जिल्ला जिल्ला जानुभयो। गठबन्धनका उम्मेदवारलाई मन्त्री बनाउने आश्वासन पनि दिनुभयो। त्यो आश्वासन आफैमा आचार संहिताको विपरीत थियो कि थिएन, त्यो नैतिकताको प्रश्नमा आज सोध्दिन। म हजुर आज तपाईँलाई म के सोध्न चाहन्छु भने त्यो हेलिकप्टरको खर्च जनताको रगत पसिनाले उठेको करले तिर्छ कि हजुरको गोजीबाट तिरिन्छ? धन्यवाद। तर राष्ट्रपा सांसद खनालको यो प्रश्नमा प्रधानमन्त्री प्रचण्डले चित्त बुझ्दो जवाब दिन सकेनन्। बैठकमा यसअघिका राष्ट्रपति विद्यादेवी भण्डारीले पारित नगरेको तर अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्न लागेको बारे पनि सांसदहरूले प्रश्न गरे। जवाफमा प्रधानमन्त्री प्रचण्डले नागरिकता सम्बन्धी विधेयक 1 महिनाभित्रै टुङ्गो लाग्ने बताए। बेला बेलामा सरकारले अवगत गराउँदै पनि आएको छ। देशको शान्ति सुरक्षा र अमन चयनमा खलल हुने अवस्था आएमा विषयको संवेदनशीलतालाई मध्यनजर गर्दै कुनै पनि प्रतिवेदन सार्वजनिक गर्ने या नगर्ने प्रचलन अन्तर्राष्ट्रिय स्तरमा पनि रहेको पाइन्छ। सरकारले प्राप्त गरेका यस्ता प्रतिवेदनहरू मिल्ने हदसम्म सार्वजनिक गर्दै जाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बैठकमा दरबार हत्याकाण्ड सहित भयानक र विभत्स हत्याकाण्डहरूको छानबिन गर्नुपर्ने विषयमा पनि सांसदहरूले प्रश्न गरे। त्यससँगै अर्को प्रश्न गौर हत्याकाण्डको छानबिन के भइरहेको छ? अपराधीलाई कानुनको दायरामा ल्याउँछ कि ल्याउँदैन? पीडितहरूले न्याय पाउँछ कि पाउँदैन? जवाफमा प्रधानमन्त्री प्रचण्डले दरबार हत्याकाण्ड सहित भयानक र विभत्स हत्याकाण्डहरूको पुनः छानबिन हुनुपर्ने बताए। नेपालको इतिहासकै सबैभन्दा विभत्स हत्याकाण्डहरूको नयाँ सिराबाट छानबिन गर्नुपर्ने पक्षमा प्रधानमन्त्री प्रचण्डले आफूलाई उभ्याए। गौर हत्याकाण्डको कुरा मान्य सदस्यले उठाउनु भयो। म चाहिँ के पक्षमा छु भने विगतका ती सबै विभत्स र भयानक हत्याकाण्डहरूको नयाँ सिराबाट छानबिन हुनुपर्दछ। चाहे त्यो गौरको केस होस्, चाहे त्यो भयानक दरबार हत्याकाण्ड, नेपालको इतिहासकै सबभन्दा विभत्स हत्याकाण्डको पनि नयाँ सिराबाट छानबिन हुनुपर्दछ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको अन्योलता र देशको राष्ट्रिय हित, राष्ट्रिय अखण्डता र स्वाधीनता बारे एमाले सांसदले प्रश्न उठाए। जवाफमा प्रधानमन्त्री प्रचण्डले यो विषयमा कुनै किसिमको सम्झौता नहुने स्पष्ट पार्न खोजे। यो विषयमा अझ प्रश्न पार्दै उनले आफूहरू नेपालको 1 इन्च जमिन पनि छोड्न नसक्ने बताए। सीमा समस्यासँग सम्बन्धित विषयहरू, हाम्रो जमिनसँग सम्बन्धित विषयहरूमा पनि हामीले के कुरा प्रश्न गरेका छौँ भने हाम्रो 1 इन्च जमिन पनि हामी छोड्न सक्दैनौँ। हामीलाई छिमेकीको 1 इन्च जमिन पनि चाहिँदैन। यो नीति अन्तर्गत हामी नेपालका सबै राजनीतिक दलहरू र यो सम्मानित सदन सबै नै हामी एकमत नै छौँ। त्यही मान्यताभित्र रहेर नै भारत सरकारसँग कुराकानी हुन्छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 20 सांसदले प्रश्न सोधेका थिए। उनीहरूले सरकारी स्कुलको गुणस्तरीयता, देशको अर्थतन्त्र, आर्थिक सङ्कट, द्वन्द्वकालीन मुद्दाको निरूपण, तराई मधेस र थारूवाट आन्दोलन, किसानहरूलाई समयमै मल र बिउ उपलब्ध गराउनुपर्ने, भ्रष्टाचार सम्बन्धी ऐन र नियम लगायत बारे प्रश्न उठाएका थिए। प्रतिनिधि सभा नियमावली 2079ले प्रत्येक महिना प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको व्यवस्था गरेको छ। सोही व्यवस्था बमोजिम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिलो पटक सांसदहरूको प्रश्नको सामना गरेका छन्। बैठक अघि नै सांसदहरूको लिखित प्रश्न बुझेका प्रधानमन्त्री प्रचण्डले लिखित नै जवाब पढेर सुनाए। आजको प्रतिनिधि सभा बैठकमा देखिएको सांसद र प्रधानमन्त्री प्रचण्ड बीचको सवाल जवाफ केवल कर्मकाण्डको रूपमा मात्रै चित्रण गरियो। एक रिपोर्ट। बिहिबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले 1 घण्टा प्रधानमन्त्रीसँग प्रश्न उत्तर गरे। बैठक अघि नै लिखित प्रश्न बुझेर रोस्टममा उभिएका प्रधानमन्त्री प्रचण्डले हरेक प्रश्नको लिखित जवाफ पढेर सुनाए।
1 घण्टा चलेको प्रश्न उत्तरमा विभिन्न समसामयिक विषयले प्राथमिकता त पायो नै, प्रधानमन्त्री प्रचण्डले लगाएको पोसाकको समेत चर्चा भयो। विशेष गरी आज नेपाली पोसाकमा देखिनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज धेरै दिनपछि देखेर होला प्रधानमन्त्रीज्यू, मेरो आँखालाई भ्रम परेको त होइन होला, प्रधानमन्त्रीज्यू पहिले भन्दा ह्यान्डसम देखिनु भएको छ। के भन्नुभयो? झन् दौरा सुरुवाल लाएर आउनु भएको छ, खाइलाग्दो पनि देखिनु भएको छ। कामना छ प्रधानमन्त्रीज्यू जति खाइलाग्दो देखिनु भएको छ, नेपाली जनता पनि छिटै नै त्यस्तै खाइलाग्दो देखियोन्। विषयभन्दा बाहिर गएर सांसदहरूले गरेको तारिफमा प्रफुल्ल बनेका प्रधानमन्त्री प्रचण्ड समय समयमा झस्किए, केही अल्मलिए जस्तो पनि गरे। संसद सचिवालयमा दर्ता भएका लिखित प्रश्नको लिखित जवाफ बोकेर रोस्टममा उक्लिएका प्रधानमन्त्री प्रचण्ड दर्ता भएका भन्दा फरक प्रश्नमा भने झस्किए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले दर्ता भएका भन्दा फरक प्रश्न गर्छु भन्न भ्याएको मात्र के थिए। गिरीको प्रश्नपछि रोस्टमबाट नै उनले यस्तो अभिव्यक्ति दिन भ्याए। माननीयजीले पहिला प्रश्न गर्दा म अलिकति झस्किएँ, किनभने पहिला रातभरि गाईको निबन्ध पढेर आएको, बिहान प्रश्न आउँदा नदी आएपछि कसरी लेख्ने भन्ने समस्या परे जस्तै होला कि भन्ने डर लागेको थियो। तर फेरि मान्य सदस्यले दोस्रो भागमा निर्धारितै प्रश्न सोध्नुभयो, त्यसको लागि धन्यवाद। प्रतिनिधि सभा नियमावलीको परिच्छेद 9 को नियम 56 उपनियम 5 अनुसार एउटा बैठकमा 15 जना सांसदले मात्र प्रश्न गर्न पाउने व्यवस्था छ। तर प्रश्न उत्तर कार्यक्रमका लागि 20 जना सांसदले प्रश्न दर्ता गराएपछि नियम नै निलम्बन गरेर 20 जनालाई नै प्रश्न सोध्न लगाइयो। सदनको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका 4, नेकपा एमालेका 3 र माओवादी सहित अन्य दलका 1-1 जना र स्वतन्त्र सांसद 2 जनाले प्रधानमन्त्रीलाई प्रश्न सोधे। प्रश्नकर्ता सांसदहरूले प्रधानमन्त्री प्रचण्डलाई रेशम चौधरीको मुद्दा, भुटानी शरणार्थी प्रकरण, लाल आयोगको प्रतिवेदन, नागरिकता विधेयक, माओवादी लडाकु शिविरमा भरेको भनिएको घोटाला प्रकरण, उपचुनावमा प्रयोग भएको हेलिकप्टरको खर्च विवरण लगायत बारे प्रश्न गरे। यस्तै प्रधानमन्त्रीको भारत भ्रमण, अर्थ, पर्यटन, सुशासन लगायतका समसामयिक विषयमा पनि सांसदहरूले प्रधानमन्त्रीसँग चासो व्यक्त गरे। तर सदनको पहिलो प्रश्न उत्तरमा सांसदको रेडिमेड प्रश्न र प्रधानमन्त्रीको रेडिमेड जवाफले केवल कर्मकाण्डी काम मात्रै भएको देखिन्छ। सांसदहरूले अधिकांश प्रश्नको जवाफ पाए पनि केही प्रश्नको जवाफ पाउन भने सकेनन्। अर्थात् प्रधानमन्त्री प्रचण्डले ती प्रश्नको जवाफ दिन चाहेनन् या प्रश्नबाट भागे। जुन गम्भीरताका साथ, जुन महत्त्वका साथ जसरी मान्यहरू प्रश्नहरू उठाउनु भयो, सामान्य प्रधानमन्त्रीज्यूबाट त्यही हिसाबले प्रश्नको उत्तर आएन। एउटा औपचारिकता कुरा गर्ने हिसाबले मात्रै प्रश्नको उत्तरहरू दिने काम चाहिँ भएको छ। त्यो जवाफ अपुरो लाग्यो। हेलिकप्टरको प्रयोग र त्यसको खर्च सम्बन्धी जवाफ चाहिँ आएन। त्यो अलिकति निर्वाचन आचार संहितासँग पनि जोडिएको र राजनीतिक व्यक्तिहरूले राज्यको स्रोतलाई कसरी प्रयोग गर्ने भन्नेसँग पनि जोडिएको प्रश्न थियो। त्यो नआउँदा चाहिँ मलाई त्यो आउनु पर्थ्यो भने त्यसको जवाफ आउनु पर्थ्यो जस्तो लाग्छ। धेरै जनताले सोधेको प्रश्न। लाल आयोगको प्रतिवेदनबारे रासपा सांसद शिशिर खनालको प्रश्नको जवाफ दिएका प्रधानमन्त्री प्रचण्डले हेलिकप्टरको खर्च बारेको प्रश्नको जवाफ भने दिन सकेनन्। लिखित बाहेक 2-4 वाक्यांश थप्न भएका प्रधानमन्त्रीले सदनमा उठेका तर दर्ता नभएका महत्त्वपूर्ण प्रश्नहरूबाट भने भागिरहे। र बोल्ने हैन, अब बोल्दाखेरि तपाईँ सुन्नुहोस् न, केही जनताले चाहेको अथवा जनताले सुन्न चाहेको, जनताको लागि के बोलिरहेछ त भन्नुहोस् त। खालि एकले अर्काको विरोध गरिरहे मात्र देख्छौँ नि त हामीले, होइन? अहिले त झन् भ्रष्टाचार बाहेक अरू कुरै हुँदैन। तर अब भ्रष्टाचार भन्ने चिजलाई हामीले इन डेप्थ हेर्नुभयो भने खालि म्याग्निच्युड फरक होला, होइन? तर अब भ्रष्टाचार त हाम्रोमा व्याप्त भइसकेको छ। सदनमा सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग प्रश्न उत्तर गर्न पाए पनि यसको उपलब्धि बारे भने विभिन्न कोणबाट विश्लेषण सुरु भएको छ। दोस्रो प्रतिनिधि सभाको नयाँ नियमावली बनेको 1.5 महिनापछि प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम कार्यान्वयनमा आयो।
तर यसलाई कर्मकाण्डको रूपमा मात्रै प्रयोगमा ल्याइएको छ। प्रतिनिधि सभा नियमावली 2079ले प्रत्येक महिना प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तरको व्यवस्था गरेकाले यदि अर्को महिना पनि प्रश्न उत्तर भएमा रोस्टममा आउनु अघि प्रधानमन्त्रीले आवश्यक गृह कार्य गर्नुपर्ने देखिन्छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। अनुसन्धानको समय सकिँदै गर्दा नक्कली भुटानी शरणार्थी प्रकरणमा नयाँ पात्रको पर्दाफास भइरहेको छ। यसपटक यो प्रकरणमा सक्कली भुटानी शरणार्थीका नेता नै पक्राउ परेका छन्, तर अपेक्षा गरिएका उच्च पदस्थलाई भने उन्मुक्ति दिने छनक मिलेको छ। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अन्तिमतिर पुग्दै गर्दा नयाँ तथ्यहरू मात्रै सार्वजनिक भइरहेका छैनन्। राजनैतिक वृत्त झन्झन तात्तिँदै गएको छ। प्रकरणमा मुछिएका पात्रहरूको प्रतिनिधित्व गर्ने पार्टीहरूले सोची सम्झी ओकालत गरिरहेका छन्। प्रकरणबाट अहिलेसम्म टाढै रहेका पार्टीहरूले भने कडाभन्दा कडा सजायको माग गर्दै खबरदारी गरिरहेका छन्। तर प्रहरीको अनुसन्धान अन्तिमतिर पुग्दा पेचिलो बनिरहेको छ। पछिल्लो अपडेटलाई केलाउँदा प्रहरीलाई अनुसन्धानका लागि पर्याप्त समय अझै पुगेको छैन। शङ्काको घेराभित्र रहेकाहरू अनुसन्धानको दायरामा आउँदैछन्। प्रतिवेदन बुझाउने समय शुक्रबारसम्मका लागि मात्रै छ, तर बिहिबार नै थप 2 जना पक्राउ परेका छन्। एकातिर सरकार दृढताको साथ दोषीलाई नछोड्ने, निर्दोषलाई नपार्ने नीति अन्तर्गत एउटा निष्कर्षमा पुर्याउन अगाडि बढेको छ भने अर्कोतिर जनता र विश्वको नजर पनि यसमा परेको हुनाले मान्य सदस्यले कुनै शङ्का गर्नु पर्दैन। यसको तात्विक निष्कर्षमा पुर्याउन सरकार दृढ रहेको छ। बिहिबार मात्रै प्रहरीले हज कमिटीका अध्यक्ष शमशेर मिया र भुटानी शरणार्थीका नेता टेकनाथ रिजाललाई पक्राउ गरेको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै असुली गर्ने गिरोहलाई सरकारी गाडी उपलब्ध गराएको भेटिएपछि नेपाल हज कमिटीका अध्यक्ष मिया प्रहरीको खोजी सूचीमा थिए। प्रकरणमा संलग्न रहेको खुलेपछि 1 साता अघिदेखि सम्पर्क बाहिर रहेका उनी कार्यालयका कागजात बाहिरै मगाएर काम गरिरहेका थिए। बिहिबार बिहान सिंहदरबार भित्रैबाट उनी पक्राउ परेका हुन्। उनी पक्राउ परेकै दिन नक्कली भुटानी शरणार्थीको प्रकरणमाथि अनुसन्धान चलिरहेकै बेला सक्कली भुटानी शरणार्थीका नेता नै पक्राउ परेका छन्। यति हुँदा पनि ठूला नेता अनुसन्धान बाहिरै रहेको विषयमा सांसदहरूबाटै प्रश्न उठेको छ। एउटा मन्त्री पक्रायो भने त्यही हुन्छ? किन उहाँको श्रीमती भागेर गयो? तपाईँ खोजेर लाउनु, तपाईँकै जिम्मा दिन्छु। होइन, तपाईँले खोज्नु न। तपाईँले प्रश्न गर्नुहुन्छ कि त्यति भए पुग्छ भने त संसदमा आउनु पर्थ्यो नि। त्यो संसदमा उपस्थित थियो। मेरो आँखाको त चस्मा त्यति काम गरेन। तपाईँले कहीँ यहीँबाट लाइभ देख्नु बेला छ उपस्थित। त्यस कारणले अहिले पनि धेरै ढाकछोप भइरहेछ। बिहिबार पक्राउ परेका भुटानी शरणार्थीका नेता रिजालले पछिल्लो समय पुनर्वास गराउन बाँकी रहेका 6000 भन्दा बढी भुटानी शरणार्थीको समस्या समाधान गर्न माग गर्दै सरकारलाई दबाब दिइरहेका थिए। उनकै मागका आधारमा गृह मन्त्रालयले भुटानी शरणार्थी समस्या समाधानका लागि भन्दै 2076 जेठ 30मा बालकृष्ण पन्थीको नेतृत्वमा कार्यदल गठन गरेको थियो। तर नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने असली धन्दामा असली भुटानी मुछिएको भेटिएपछि प्रहरीले झापाबाट पक्राउ गरी काठमाडौँ ल्याएको हो। यसको योजनाकारका रूपमा रहेका सानो भण्डारीले आफ्नो डायरीमा रिजाललाई 7 लाख रुपैयाँ दिएको उल्लेख गरेका थिए। सोही आधारमा उनी पक्राउ परेको प्रहरी स्रोतको भनाइ छ। अब रिजालले दिएको बयानका आधारमा थप रहस्य उद्घाटन हुनेछ। यो सँगै हालसम्म पक्राउ पर्नेको संख्या 16 पुगेको छ। अब प्रहरीको अनुसन्धान प्रतिवेदनको आधारमा सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गर्नेछ। देशका राजनीतिक व्यक्ति, देशका उच्च पदाधिकारी, बिचौलिया दलालले सङ्गठित रूपमा देश र जनताको गलत गम्भीर प्रयोग गरी चाहिँ अपराधिक काम गरेको भन्ने चाहिँ देखिया छ। तथ्य र प्रमाणको आधारमा अनुसन्धानबाट देखिएको वास्तविकता जे छ, कानुन बमोजिम ती सबै अभियुक्तहरू उपर कानुन बमोजिमका गर्नुपर्ने निर्णयहरू हामी गर्छौँ। अपेक्षा धेरै ठूला पात्रको गरिए पनि अनुसन्धानमा एक पूर्व उप प्रधानमन्त्री र एक पूर्व गृहमन्त्री पक्राउ परेको विषय नै प्रहरीले सबैभन्दा ठूलो उपलब्धि मानेको छ। पूर्व मन्त्री टोपबहादुर रायमाझी र बालकृष्ण खान अनुसन्धानको दायरामा आएपछि उनीसँगै नाम पुलिएकी खाँड पत्नी मन्जुको व्यापक चर्चा चलेको थियो। तर उनको अवस्था अहिलेसम्म अज्ञात छ।
उनीसँगै अडियो टेपमा मुछिएकी देउबा पत्नी आर्जु राणा पनि अहिले उन्मुक्तिकै अवस्थामा छिन्। एमाले उपाध्यक्ष समेत रहेका पूर्व गृहमन्त्री रामबहादुर थापा बादल र पूर्व गृह सचिव रहेका अख्तियार प्रमुख प्रेम राई अनुसन्धानमा तानिएका छैनन्। जबकि थापा र राईकै पालामा ठगी श्रृङ्खला सुरु भएको थियो। राईलाई बिचौलियाले रकम नै दिएको बयान दिएका छन् भने इन्द्रजित राईको मोबाइलमा थापा समेत संलग्न रहेको प्रमाण फेला परेको स्रोतको भनाइ छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला दलबीच सहमति भएको आरोप लगाउनु भएको छ। काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको नक्कली भुटानी शरणार्थी भ्रष्टाचार प्रकरणको विरोध सभामा बोल्दै उहाँले जनता बेच्ने भ्रष्टाचार ठूला दलहरूको सर्वदलीय सहमतिमा पुग्नु लज्जास्पद र दुःखदायी रहेको बताउनु भयो। यो प्रकरण नेपाल प्रहरीको जोडबलमा र विदेशीहरूको चासोमा अगाडि बढेको भन्दै उहाँले यो काण्डको अनुसन्धान पूर्ण नभइकन फाइल अदालतमा जाने दिशामा रहेको बताउनु भयो। उहाँले अपराधमा संलग्नहरूलाई राज्य विरुद्धको अपराध, ठगी, सङ्गठित अपराध र सरकारी दस्तखत कृत्य सम्बन्धीको अपराध मुद्दाहरू चलाउन आग्रह समेत गर्नुभयो। कच्ची पुल बनाएर खाने, बाटो कच्ची बनाएर नक्कली बनाएर कमसल बनाएर खाने, लाइसेन्स दिँदा ठेक्कापट्टामा खाने मात्र होइन, खाँदा खाँदा आफ्नो नागरिक बेचेर खानेमा पनि यिनीहरूको दलीय सहमति देखियो कि देखिएन। योभन्दा निकृष्ट भ्रष्टाचार के हुन सक्छ? भ्रष्टाचारको पनि तल्लो तहको भ्रष्टाचार योभन्दा अर्को के हुन सक्छ? आफ्नो जनता बेचेर खाने कस्तो कल्पना होला? योभन्दा दुःखदायी र योभन्दा लज्जास्पद विषय केही पनि हुन सक्दैन। आज विश्व जगतमा नेपालको बदनाम भएको छ, नेपालको शिर झुक्ने काम भएको छ। एउटा मात्रै काण्डको छानबिनले नपुग्ने भन्दै उहाँले विगतका अन्य ठुल्ठुला भ्रष्टाचार काण्डको पनि सरकारले छानबिन गर्नुपर्ने बताउनु भयो। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघर मण्डलामा भेला भई पार्टीले भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा उनीहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नहरूलाई कारबाहीको माग गरेका छन्। प्रदर्शनमा पार्टीका उपमहासचिव जगन्नाथ खतिवडा सहितका नेता तथा कार्यकर्ताहरू सहभागी थिए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थतन्त्रमा देखिएको असरका कारण काठमाडौँका व्यस्त बजारका पसलहरू धमाधम बन्द हुन थालेका छन्। राम्रै व्यापार व्यवसाय चल्ने क्षेत्रमा पनि सटर खाली भएको सूचना प्रकाशित हुन थालेको छ। आर्थिक सङ्कटले गाँजेर व्यापार चौपट हुन थालेपछि व्यापारीहरू काठमाडौँ नै छोडेर गाउँ फर्कन थालेका छन्। एक रिपोर्ट। कुनै बेला एउटाले अर्कोको हात समातेर हिँड्न पनि हम्मे पर्ने काठमाडौँको मुटुमा रहेको न्यू रोड असन बजारमा अहिले त्यति धेरै चहल पहल देखिँदैन। मानिसहरूको भिडभाड खचाखचले खुट्टा हाल्न मुस्किल पर्ने यो असन सहितका व्यस्त ठाउँहरू अहिले सुनसान हुन थालेका छन्। देश आर्थिक मन्दीतर्फ धकिलिएर व्यापार चौपाट भएपछि असन मात्रै होइन, काठमाडौँमा राम्रै व्यापार व्यवसाय चल्ने क्षेत्रमा पनि दमादम सटर खाली भएको सूचनाहरू प्रकाशित हुन थालेको छ। आर्थिक सङ्कटले गाँजेर व्यापार चौपाट हुन थालेपछि व्यापारीहरू काठमाडौँ छोडेर गाउँ फर्कन थालेका छन्। ठूला व्यापारीहरू जेनतेन धानिएर चलिरहेको बेला साना र मझौला व्यापारीहरू भाडै तिर्न नसक्ने अवस्थामा पुगेका छन्। सम्भवतः आर्थिक क्षेत्रमा अहिलेको यो सङ्कट कोरोना कहरपछि देखिएको सबैभन्दा ठूलो खाडल हो। अहिलेको काठमाडौँ अधिकांश क्षेत्रमा सटर खाली छ। टु लेट कन्ट्याक्ट भनेर सटर बन्द गरेर पर्चा टाँसिएको भेटिन्छ। व्यापार नभएर दिनभरिको तनावमा गुज्रिएका व्यापारीहरू हिजो आज बोल्न पनि जर्को मान्न थालेका छन्। व्यापार खस्किएको चिन्ताले छटपटिएर कति बेला हिँड्नु पर्ने हो भन्ने तनावमा परेका व्यापारीहरू बोलेर के हुन्छ र भन्ने मनोभावनाले गश्रित छन्। यसको अर्थ जति बोले पनि केही हुने होइन, अर्थात् सरकारले व्यापारको गुनासो सुन्दैन भन्ने हो। अब त उनीहरूलाई अर्थतन्त्रमा सुधार आउँछ कि भन्ने आशा पनि मरिसक्यो रे। अब हामीले बोलेर के चाहिँ आउला र, हामी पनि बोल्दैनौँ भन्न
थालेका छन्। र अहिले जति कस्टमर बनाउँदै आए पनि अझै पनि मलाई भाडा चाहिँ मेकअप गर्नलाई गाह्रो छ क्या व्यापारबाट चाहिँ। अहिले मैले जतिखेर भाडा बुझाउनुपर्छ कतै न कतैबाट ल्याएर जोडजाम गरेर तिरिरहेको अवस्था छ। भाडा तिर्नलाई चाहिँ पसलकै इन्कमले चाहिँ तिरिरहेको अवस्था छैन। कुनै बेला लाखौं लगानी गरेर मनग्गे आम्दानी गर्ने व्यवसायीहरू अहिले भएको सामान सस्तोमा बेचेर भए पनि सटर खाली गर्ने दाउमा छन्। उनीहरू यति तितलादो भएका छन् कि आफ्नो व्यापारमा सुधार आउँछ कि भनेर भगवानको प्रार्थना गर्नु सिवाय अर्को विकल्प नै देखेका छैनन्। अहिले तपाईँको व्यापार व्यवसाय सबै नै डामाडोल भएको छ। व्यापार छैन, कसैको पनि छैन। तपाईँको होलसेल रिटेल, अब रिटेलहरूको व्यापार भने होलसेलहरूको व्यापार हुन्छ। हामी चाहिँ रिटेल व्यापारी हो अनि हाम्रो व्यापारै छैन। त्यो कारणले गर्दा अब होलसेल पनि सबै सुनसानै छ। अहिले त पहिला जति व्यापार हुन्थ्यो अहिले अब 50% पनि व्यापार लगभग छैन। यतिका व्यवसायका गुनासा र रोजीरोटी गुम्दै गर्दा भ्रष्टाचार र ठगीमा नामुद राजनीतिक घरानाहरू मुछिएको विषय आउँदा यसले आम नागरिकमा थप आक्रोश पैदा गरेको छ। कसैको बिहान बेलुकाको छाक खोसिँदा कोही भने आफ्नै देशका नागरिकलाई अनागरिक बनाएर मानव तस्करी गरी बेचेर रातारात करोडपति हुने दाउमा छन्। यस्तो परिस्थिति यो देशको लागि दुर्भाग्य हो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नक्कली भुटानी शरणार्थी प्रकरण निष्पक्ष रूपमा छानबिन हुनुपर्ने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा भएको कार्यक्रममा उहाँले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई विदेश पठाउन खोज्नु राज्यका विरुद्धको घात भएको भन्दै यस्ता घटनाप्रति राज्यले सशक्त भएर काम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले लडाकु शिविर घोटाला, बालुवाटार जग्गा प्रकरण, सीसीटीभी फुटेज प्रकरणका बारेमा पनि छानबिन गर्न माग गर्नुभयो। समाजमा नेता र पार्टीहरू नै खराब हुन् भन्ने भाष्य खडा नगर्न समेत उहाँले चेतावनी दिनुभयो। शरणार्थीका नाममा सरकारी कागजमा कृत्य गर्ने, प्रलोभनमा पारेर चाहिँ पैसा उठाउने र जनतालाई बिक्री गर्न खोज्ने कुरा चाहिँ दुई हिसाबले, एकातिर यो ठगीको घटना हो, अर्को चाहिँ राष्ट्रका विरुद्धको घात हो, यो गम्भीर अपराध हो। त्यस अर्थमा यस्ता घटनाहरूप्रति राज्य अत्यन्त सक्त हुनुपर्दछ भन्ने पार्टीको मान्यता छ। त्यही आधारमा हामीले चाहिँ सरकारलाई भनेका पनि छौँ। राजनीतिक आग्रहका आधारमा होइन, पूर्वाग्रहका आधारमा होइन, निष्पक्ष छानबिनका माध्यमबाट दोषी कोही नउम्क्युन्, निर्दोष कसैलाई फसाउने काम नहोस्। यो मान्यताका आधारमा नक्कली भुटानी शरणार्थी प्रकरणलाई टुङ्गो लगाउनु पर्दछ भन्ने हाम्रो पार्टीको मान्यता छ। महासचिव पोखरेलले देशको आर्थिक अवस्था अहिलेको स्थितिमा पुग्नुको कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा जिम्मेवारी रहेको बताउनुभयो। अब बाँकी समाचार। कानुन न्याय तथा मानव अधिकार समितिले आफ्नो आन्तरिक कार्यविधि पारित गरेको छ। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समिति बैठकले उक्त आन्तरिक कार्यविधि पारित गरेको हो। समितिमा आन्तरिक कार्यविधिका विषयमा सांसदहरूसँगको छलफल पश्चात समिति बैठकले आन्तरिक कार्यविधि सर्वसम्मत पारित गरेको हो। समितिका ज्येष्ठ सदस्य सभापति मङ्गल प्रसाद गुप्ताको सभापतित्वमा बसेको बैठकमा सभापति गुप्ताले उक्त कार्यविधि सर्वसहमतले पारित भएको घोषणा गर्नुभयो। माननीय सदस्यहरू, आजको बैठकमा प्रस्तुत भएको समितिको कार्यविधि परिमार्जन सहित पारित भएको घोषणा गर्दछु। समितिले पारित गरेको आन्तरिक कार्यविधिमा समितिको बैठकमा बिना सूचना निरन्तर 5 वटा बैठकमा सांसदहरू अनुपस्थित रहे समिति सदस्यबाट निष्कासनमा पर्न सक्ने व्यवस्था गरेको छ। नेपाल वायु सेवा निगमले यही जेठ 29 गतेदेखि भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान सुरु गर्ने भएको छ। त्यस अवसरमा निगमले मलेसियाबाट प्रवर्धनात्मक भाडा दर 12,700 रुपियाँ कायम गरेको छ। यो मलेसियाबाट भैरवा उडानका लागि मात्र हो। मलेसिया भैरवाका लागि 12,700 र मलेसिया भैरवा काठमाडौँका लागि 14,720 रुपियाँ भाडा दर कायम गरिएको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। निगमले मलेसियाको जोहर बारूबाट क्वालालम्पुर अन्तर्राष्ट्रिय विमानस्थलसम्म आवत जावत गर्न चाँडै नै सटल बसको व्यवस्था समेत गर्ने भएको छ। निगमको उडान तालिका अनुसार टिकट बुकिङ खुला भइसकेको छ। भैरवाबाट अहिले निगमले हप्ताको 1 उडानबाट सुरु गर्ने र बजारको माग तथा निगमको बजार व्यवस्थापन अनुसार अन्य गन्तव्यमा समेत उडान गर्नेछ।
अन्तर्राष्ट्रिय समाचार। पाकिस्तान सरकारले देशमा जारी आर्थिक सङ्कटका कारण विदेशमा रहेका आफ्ना कूटनीतिक नियोग तथा राजदूतावासमा कार्यरत कूटनीतिक कर्मचारीको तलब रोकेको छ। आर्थिक रूपमा समस्याग्रस्त रहेको पाकिस्तान सरकारले यस्तो निर्णय गरेको हो। यता पूर्व प्रधानमन्त्री इमरान खानले सत्तारूढ गठबन्धनले सेनालाई आफ्नो पार्टी विरुद्ध खडा गरेको आरोप लगाउँदै देश सङ्कटमा फस्ने र टुक्र नसक्ने चेतावनी समेत दिएका छन्। एक रिपोर्ट। राजनीति अस्थिरताले घेरिएको पाकिस्तान अहिले आर्थिक रूपमा समस्याग्रस्तमा छ। अर्थशास्त्रीहरूका अनुसार जलवायु परिवर्तन, कोभिड-19 महामारी, युक्रेनमा जारी युद्ध, विश्वव्यापी आर्थिक मन्दी र मुख्यतः आन्तरिक राजनीतिक अदृश्यताले पनि पाकिस्तानी अर्थतन्त्रलाई घुँडा टेक्ने अवस्थामा पुर्याएको छ। पछिल्लो समय पाकिस्तान सरकारले देशमा जारी आर्थिक सङ्कटका कारण विदेशमा रहेका आफ्ना कूटनीतिक तथा राजदूतावासमा कार्यरत कूटनीतिक कर्मचारीको तलब रोकेको छ। कूटनीतिक कर्मचारीले 2 महिनादेखि तलब नपाएका बिना पारिश्रमिक उनीहरूले ईद मनाएका र विद्यालयको शुल्क तिर्न समेत धौधौ भएको छ। समयमा आफ्ना सन्तानको शुल्क नतिरे उनीहरू विद्यालयबाट निष्कासित हुन सक्ने चिन्ताले पनि कूटनीतिक कर्मचारीलाई पिरोलेको छ। अर्थ मन्त्रालयले गत डिसेम्बरमा सबै कर्मचारीको तलब निकासा गरिएको दावी गरे पनि मार्च महिनाको तलब प्राप्त नभएको कूटनीतिक नियोगका कर्मचारीहरूले बताएका छन्। पाकिस्तानी विदेश मन्त्रालयले पनि समयमै तलब निकासा गर्न अर्थ मन्त्रालयका अधिकारीहरूलाई अनुरोध गरेको छ। विदेश मन्त्रालयले आफ्नो बजेटबाट कूटनीतिक कर्मचारीलाई जनवरी र फेब्रुअरीको तलब हस्तान्तरण गरेको थियो। विदेश मन्त्रालयले माताहतका निकाय र विभाग मार्फत विदेशमा कार्यरत आफ्ना कर्मचारीका लागि रकम विनियोजन गरी प्रत्येक महिनाको 1 वा 2 तारिखमा कर्मचारीहरूको खातामा रकम दाखिला गर्दै आएका थिए। हालैको 1 महिनाका कूटनीतिक कर्मचारीले तलब नपाएको विषय उठेपछि अर्थमन्त्री ईशानदारले जवाफ दिनु परेको थियो। विदेशमा कार्यरत कर्मचारीलाई विदेशी मुद्रामा तलब दिनुपर्ने भएकाले आर्थिक समन्वय समिति र पाकिस्तानको केन्द्रीय बैंकको समन्वयमा आवश्यक अवस्थामा गरिने बताइएको छ। दक्षिण एसियाली राष्ट्र पाकिस्तान पछिल्ला महिनामा चर्को आर्थिक सङ्कटको सामना गरिरहेको छ। यसअघि दक्षिण एसियाली राष्ट्र श्रीलङ्काले भोगेको जस्तै आर्थिक समस्या पाकिस्तानले अहिले भोगिरहेको छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो खेल समाचारको। ए डिभिजन लिगमा मचिन्द्रा एफसी र फ्रेन्ड्स क्लबले 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। आज दशरथ रङ्गशालामा भएको खेलमा आफिज ओलावालेले 2 गोल गरेपछि मचिन्द्रले 2 पटक पछि परेको अवस्थामा पुनरागमन गर्दै बराबरी गरेको हो। बराबरीसँगै मचिन्द्रले शीर्ष स्थानको चर्च बोइज युनाइटेडसँग अङ्क बराबरी गर्ने मौका गुमाएको छ। 19 खेलबाट 21 अङ्क जोडेको मचिन्द्र तेस्रो स्थानमा यथावत छ। यस्तै च्यासल मैदानमा भएको अर्को खेलमा मनाङ मर्साङ्गी क्लब र सङ्कटा क्लबले पनि 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। मनाङका लागि 2 गोल कोफी कोउडोले गरे। सङ्कटाका लागि युसुफ अट्रिसले 44औं र मनिष डाङ्गीले 52औं मिनेटमा गोल गरे। बराबरीसँगै मनाङ 19 खेलबाट 23 अङ्क जोडेर 7औं स्थानमा उक्लिएको छ भने सङ्कटा 19 खेलबाट 22 अङ्कसहित 9औं स्थानमा उक्लिएको छ। यससँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सदनमा प्रधानमन्त्रीसँग 20 सांसदको प्रश्नोत्तर। जनजीविकाका भने प्रश्नै उठेनन्। क्यान्टोनमेन्ट प्रकरणमा दोषी रहने जेल जान तयार रहेको प्रधानमन्त्रीको जवाब। प्रहरीको मिसिल अन्तिम चरणमा पुग्दा भुटानी शरणार्थी नेता टेकनाथ रिजालसहित 16 जना पक्राउ। निष्पक्ष छानबिनका लागि सडक र सदनमै दबाव बढ्दो आर्थिक मन्दीले काठमाडौँका व्यस्त बजार सुनसान बन्दै भाडा तिर्नै नसक्ने अवस्था आएपछि साना व्यापारी पलायन। सत्तापक्ष दोषी रहेको प्रतिपक्षको आरोप। पाकिस्तानमा आर्थिक सङ्कट गहिरिँदै कूटनीतिक कर्मचारीको तलबमा रोक्का। सरकार विनाशको बाटोमा हिँडेको पूर्व प्रधानमन्त्री खानको टिप्पणी।
र ए डिभिजन लिगमा फ्रेन्ड्ससँग मच्छिन्द्रको रोमाञ्चक बराबरी, मनाङ र सङ्कटाले पनि 2-2 को बराबरी खेल्दै अङ्क बाँडे। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।